ढिलो आयो तर कडा आयो भने चाहिँ भएको थियो पोहोर सालको हिउँ। जाडोयाम सकिँदै गर्दा अमेरिकाको उत्तर भेगतिर अन्तिम घडीमा थाम्नै नसक्ने गरी अचानक परेको थियो हिउँ। ठ्याक्कै यो साल पनि त्यही नै भइदियो, अब त हिउँ पर्दैन होला भन्ने लाग्थ्यो, तर अचानक सेतामै हुने गरी हिउँ पर्यो। त्यसमाथि सिमसिमे पानीसँगै खप्पी नसक्नु चिसो बढ्यो, पुरै ब्ल्याक आइस नै बने सारा बाटाहरू। यस्तो लाग्यो यसपालि अमेरिकासँग प्रकृति घमासान दृशाएको छ। कति स्कुलहरू बन्द भए त कति अफिसहरू, कतिका काम गर्ने कम्पनीहरू ठप्प भए, व्यापार व्यवसाय चौपट भयो। सहरतिर मात्र होइन, गाउँतिरका मानिसले पनि उस्तै कठिनाई भोगे। तर अमेरिका न हो, जति सुकै डरलाग्दो हिउँ परे पनि बाटोघाटो भने तुरन्तै साफ गरिहाल्ने। नेपाल भारततिर पक्की ढलान गर्दा प्रयोग गरिने मिक्स गिटी भन्दा केही ससाना नुनका ढिक्काहरू छर्दै हिउँ सोर्ने गाडीहरूले धमाधम बाटाहरू सफा गरिरहेका थिए। चिसोमा अरू सबैजना बिदामा हुँदा हामी ट्रक ड्राइभरहरूको चाहिँ काम धमाधम चलिरहन्छ। लोड त डेलिभर गर्नै पर्यो, भारी मन लिएर दुष्ट मौसमलाई चुनौती दिँदै जेनतेन सामान चाहिँ डेलिभर गरे। चिसो मौसमसँग जुझ्दै म अर्को लोड लिएर फ्लोरिडातिर लागे। रात बिस्तारै छिपिँदै थियो, खै किन हो सदाभन्दा फरक व्यवहार देखाउँदै थियो मेरो शरीरले। गाडी चलाउन सकिरहेको थिइनँ, बिना सित्तीमा मस्तिष्क गल्दै थियो, आँखाले गहिरो निन्द्रा खोजिरहेको थियो। कता कता बिसन्चो महसुस भइरह्यो। नजिकैको ट्रक स्टपमा लगेर गाडी रोके, हेल्थ इज वेल्थ भन्ने सम्झिए, अनि दसैँ नबजे सुत्ने तर्खरमा लागे। राति टाउको दुख्ने र ज्वरोले पो सताउला कि भनेर 500 mg एउटा गोली निलेर बेडमा पल्टिए। अचानक नराम्ररी मेरो कान चुइँ गरेर बज्यो। यस्तो हुँदा अशुभ खबर सुन्नुपर्छ भनेको सुनेको थिए। अघि स्टेरिङमै निधाएर टोकिएला झै गरी आएको निन्द्रा बेडमा पल्टिपछि पटक्कै आएन। 1.5 घन्टासम्म बेडमै पटक पटक कोल्टी फेरिरहे, तर निन्द्रा लाग्दै लागेन। रोडमा निस्क्यो झप्की लाग्ने, बेडमा पस्यो निन्द्रा भाग्ने। भगवान कसम, मलाई यस्तो कहिले भएको थिएन। आ बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ, यही सोचेर फेरि हिँड्न सुरु गरे। तर बाटोमा बार बार गाडी के रोकिरहनु भनेर पहिला रेस्टुरेन्टमा गए, अनि 2 स्ट्रबेरी फ्लेभर्सको 5 आवर्स वाला एनर्जी ड्रिङ्क किने। 10 घन्टालाई पुग्ने हिसाबमा 2 एकैसाथ पिएर हिँडे। के भलो हुन्थ्यो, 10 घन्टा होइन 10 मिनट नभई रिङ्गाटा लागेर पुरै वाकवाकी चल्यो। हात खुट्टा गलेर ल्याथ्रक लुथ्रुक भयो, शरीर थर थरी काम्न थाल्यो। 10 घन्टा कुद्छु भनेर रोडमा निस्केको मान्छे 10 दिन सुत्छु भन्ने जस्तै बनायो। आखिर ड्युटी त गर्नै थियो, प्रशस्त पानी पिइरहे, युट्युबमा पलेटी कार्यक्रम मार्फत प्रसारित लाइभ रेकर्डेड गीतहरू सुन्दै सुस्त सुस्त अघि बढिरहे। पुरानो यो कार्यक्रम मलाई खुब मनपर्छ, यसमा हाम्रै समाजका नेपाली भाषी भुटानी गायक प्रताप सुब्बा अङ्कलले पनि आफ्नै एल्बम र अन्य कलाकारका गीतहरू पनि गाउनु भएको रहेछ। म बिन्दास उहाँकै आवाजमा सजिएको बन्धनको चिनो गीतमा झुमी झुमी दौडिरहे। अचानक एक होल मृगहरू उफ्रिँदै मेरो गाडीमा सिद्धै आएर ठोकिन पुग्यो। लागेको थियो आज मृगहरू स्वतर भए। ट्रकमा बोतलवाला स्प्रिङ वाटरको लोड थियो, हार्ड ब्रेक खत्रै मारिएछ। पछि अनलोड गर्दा थाहा भयो 2 प्यालेट जति बोतल फुटेछ। गाडी कन्ट्रोल गर्ने प्रयासमा थिए, तर झन्डै 400-500 फिट पर पुगेर गाडी आफै अडियो। टायर दसारिएर रोडभरि काल्लै धर्सा बसेछ। गाडीबाट झरेर हेर्दा पो देखे कसो बाँचिएछ, प्रभुकै कृपा भन्नुपर्छ। आकाशतिर हेरेर प्रभुलाई धन्यवाद दिए, अनि हतार गरेर मृगहरू ठोकिएको ठाउँतिर दौडिए।
त्यस्तै धेरै मृगहरूमध्ये एक जोडी मात्र पल्टिरहेको देखे। पोथी मृगको ढाडमा सामान्य चोट देखे। भालेको चाहिँ अवस्था गम्भीर थियो, निकै ठूलो असर परेछ, श्वास लिन गाह्रो भइरहेको देखे बिचारालाई। तर एक अर्कालाई हेराहेर गर्दै पीडाले छटपटाइरहेका यी दुवै मृगहरू जीवितै थिए। घायल मृगहरूको त्यो दृश्यले स्पष्ट भन्न खोजिरहेको थियो कि मलाई बचाउन नसके पनि तिमीलाई अवश्य बचाउनेछन्, मलाई विश्वास गर, तिमीलाई केही पनि हुने छैन। थाहा भएन यिनीहरूको बाँच्ने सम्भावना कति छ, तर बचाउँछु नै भन्ने आशामा तत्काल वर्ल्ड लाइफ सेन्टरमा कल लगाए। केही बेरमै एकजना पुलिस अफिसर र एकजना वर्ल्ड लाइफ सेन्टरको मान्छे आइपुगे। घटनाबारे जानकारी पाएपछि मलाई ट्रकमा पठाइयो। मृगहरूको छाटकाट देख्दा साह्रै बाँच्लान् जस्तो लागेन। मैले बिन्ती बिसाए, अफिसर प्लिज सेभ देम। एउटा पुलिसले भन्यो, डोन्ट वरी, द्याट्स वाइ वी आर हियर फर सर। थ्याङ्क यू अफिसर, मैले भने। यति भनेर म पक्का बचाउँछन् भन्ने विश्वासमा ट्रकतिर गए। तर कस्तो विडम्बना, म ट्रकभित्र बसेको पाँचै मिनट नभई ट्याङ ट्याङ गरेको आवाज आयो। के गरे यिनीहरूले भनेर मनमा साह्रै खटपटी भयो। फेरि उत्रेर त्यतै गए। मेरो निराश अनुहार देखेर होला हत्तपत्त भने, सरी सर, वी कुड नट सेभ देम। मुर्दाहरूलाई बचाउलान् कि भनेर बोलाएको त झनै सुटै गरेर पो मारिदिए। मृगको टाउकै टाउकोमा गोली हानेर वार पार पारिदिएछन्। बिचरा दुवै मृगको आँखामा पीडाको आँसु अझै आलै थियो। कुनै पनि हालतमा बचाउन नसकिने भएपछि गोली हानी मारिदिएको भन्दै पुलिस अफिसरले मलाई सम्झायो र यो ठाउँमा अलिक सजग हुनुपर्छ, यहाँ जनावरहरू प्राय यत्तिकै सलबलाइरहन्छन् भने। मनमै यिनीहरूको आत्माले शान्ति पाओस् भन्दै फेरि सुस्त सुस्त आफ्नो गन्तव्यतिर लागे। बिहान 5:30 बजेको हुँदो हो। बुढीले कल गरिन्। गीतको भोल्युम अलि तल पारे अनि फोन उठाए। हेलो हेलो, ओ मान्छे, उठ्नुभयो? मान्छे नउठेको भए फोन कसरी उठ्छ? संवादलाई रोमाञ्चक बनाउन थोरै जिस्किए। बुढीले बिहान प्राय यस्तै बेला कल गर्ने गर्थिन्। म पनि उठेर हातमुख धोएर गाडी चलाउन सुरु गर्थे। हाम्रो संवादको पृष्ठभूमिमा बन्धनको चिनो गीत दोहोरिएर पुनः मन्द आवाजमा गुन्जिरहेको थियो। उनी फेरि बोलिन्, ए सुन्नुहोस् न, रानीको त निधन भएछ नि। हाँ, कसको? अरे, म झस्किए। रानी के रानी? मेरो साथीको बहिनी। फेसबुकमा पोस्ट देखे तर अलि स्पष्ट भइन। कता कता डर त्रास मिसिएको आवाजमा बोलिन् उनी। अब यति परिचय नै काफी थियो मेरो लागि। हो र? हजुर, उसको आवाज अझ मधुरो हुँदै गयो। पोस्ट त बेलुकी नै देखेको, तर निधन नै भएको हो होइन भन्ने चाहिँ बुझिन। बुढीको मुखबाट निस्केको निधन शब्दले रोमाञ्चक छाउँदै गरेको हाम्रो संवादमा स्तब्धता छायो। एकचोटि फेसबुक चेक गर्नुहोस् त, पोस्ट देखिन्छ नि, भाषिएको स्वरमा फेरि बोलिन्। ल ल, के रहेछ म पत्ता लगाएर भन्छु, यति भनेर फोन कटाए अनि गीतको भोल्युम पुरै बन्द गरिदिए। क्षणभरमै मेरो मनभित्र बाहिर चारैतिर सन्नाटा छायो। यस्तै केही न केही अप्ठ्यारा कुरा पक्का सुन्नुपर्छ भन्ने त हिजो बेलुकीको कान बजाइले नै जनाएको हो। यो आँखा फरफराउँदा यस्तो हुने, खुट्टामा ठेस लाग्दा त्यस्तो हुने, तारा खसेको देख्दा यो हुने र त्यो हुने भन्ने कुरामा म त्यति विश्वास नगर्ने मान्छे। तर हिजो बेलुकी कान बजेको कुरा आज यहाँ आएर ठोकिँदा मलाई शोचनीय बनायो। मृगसँगको दुर्घटनाले तर्यो होला भन्ठानेको तरेनछ। अब योभन्दा अगाडि नराम्रो केही पनि सुन्न नपरोस् है प्रभु, मनमनमै प्रभुलाई पुकारे। रानी, मेरो बुढीको साथीको बहिनी, तर मेरो भने अत्यन्तै मिल्ने साथी थिए। हामी बीच असल मित्रताको नाता थियो, नङ र मासुको जस्तै। तर निर्धक्क हुनुहोला, हामी बीच कुनै त्यस्तो प्रेमको सम्बन्ध रहेन, बस साथी थियो। हामी एउटै कक्षामा त पढेनौ किनकि उनी मभन्दा केही ब्याज जुनियर थिए।
तर स्कूल एउटै। जे होस्, हामी जमानाकै साथी, यसमा हाम्रो मित्रताको लामो र मिठो कथा छ। म र मेरो साथी अमृत स्कूल छुट्टी भइसक्दा म्याथमेटिक्स सिक्न भनी सहसुब्बा दाजुको घरमा जान्थ्यो। रानीको घर दाजुको घर सामुनि थियो। दाजुको घर जानलाई उनको घरको आँगन नटेकी धेरै पाइँदैन थियो। हामी दैनिक त्यही बाटो हिँड्थ्यौ। कहिलेकाहीँ म उसलाई घरको झ्यालबाट भित्र पढिरहेको देख्थे, कहिले बाहिर सिकुवामै भेट्थे। धेरैचोटि आँखाहरू जुधेका थिए तर कहिल्यै बोलेका थिएनौ। यसरी नै हिँडिरहने क्रममा बिस्तारै उनीसँग चिन्जान भयो। थोरै लजालु स्वभावकी उनी अलिक कम तर मिठो बोल्थिन्। सबै छोरी मान्छेले नाकको बायाँपट्टि छेडेर गहना लाउने गर्थे। रानीले चाहिँ उति बेला दायाँपट्टि छेडेर नत्थ लगाएकी थिइन्। बेदाग त्यो चिल्लो अनुहार, पिपल पाते ओठ, नागिनको जस्तै आँखा, सानी मान्छे सिरलिक्क मिलेको सानो नाकमा चिटिक्क सानै नत्था। उनलाई देख्दा प्राय केटाहरूको मन हुन्थ्यो आत्था आत्था। बाटो हिँड्ने क्रममा कहिलेकाहीँ रानीले हामीलाई उसको घरमा पनि बसेर जानु भन्थे। हामी पनि कति ठुलो नपल्टी उनको कुरालाई सहज स्वीकार्थ्यौं। तर घरमै गएर पनि हामी कति पटक त नबोली लाजले हेराहेर मात्रै गरेर फर्केका थियौं, किनकि सुरु सुरुमा हामी सबै नै लजाउँथ्यौं, के बोल्ने हुन्थ्यौं। पछि पछि बिस्तारै खुल्न थाल्यौं र हाम्रो घनिष्ठता बढ्दै गयो। पछि त हामी यति नजिक भयो कि विद्यार्थी कालखण्डमा साथीभाइहरू कति आए कति गए, तर हाम्रो सम्बन्ध सधैँ उस्तै सुमधुर रहिरह्यो। सुरुमा लजाउने मान्छे पछि मिल्दै जाँदा पो थाहा भयो, उनी त साह्रै फर्साइलो केटा भन्दा पनि आँटिलो र हिम्मतवाली रहेछ। कहिलेकाहीँ हामी फिल्म हेर्न सँगै जान्थ्यौँ। कुनै बेला मसँग पैसा हुन्थेन तर उसैले पैसा लगाइदिन्थे। त्यति मात्र होइन, उनी त जस्तै खचाखच भिडमा पनि आफै टिकट काट्न जान्थे। खलखली पसिना बगाउँदै, भिड पन्छाउँदै, मुठीमा टिकट च्यापी छरिएको कपाल मिलाउँदै आउँथिन्। मलाई त यिनी साँच्चै डेडली लाग्थ्यो यार। यस्तै क्रममा एउटा शनिबार हामी चार पाँचजना स्कुलबाट भागेर कन्सेसन सो हेर्न गएका थियौँ। सोमबार हेड सरले सबैलाई स्टेजमा बोलाएर भागेर फिल्म हेर्न जाने भन्दै सामूहिक धुलाई हानेका थिए, र पनि हामी झुक्काई झुक्काई गइहाल्थ्यौँ। स्कुलबाट पिकनिक जाँदा कहिले मेरो पैसा पुग्दैन थियो, कहिले उसको। यस्तो बेला हामी सहयोग गरागर गर्थ्यौँ। हामी हरेक साह्रो गाह्रोमा सहयोग गरागर गर्थ्यौँ। कहिलेकाहीँ स्कुल विदामा साथी समूह मिलेर कसैले दाउरा तेल त कसैले आलु प्याज आदि र कसैले अन्य आवश्यक सामग्री जुटाएर घरैमा सिङ्गाडा कहिले चटपटी बनाएर खान्थ्यौँ। यसरी रमाउने क्रममा हामी साथीहरू मिलेर हाम्रै छिमेकी रिमाल बाबैको ट्रकमा चढेर माथि जाँतेसम्म गएका थियौँ। अहिले जस्तो लाग्छ, त्यति बेला मलाई गाडी लागेर उसको शरीरभरि भमिट गरेको। उस्तै भए कति रिसाउँथ्यो होला, कति घिनाउँथ्यो होला, तर उसले ममाथि कुनै नकारात्मक प्रतिक्रिया देखाइनन्। बरु मलाई अलस तलस भएको देखेर स्याहारिन पो अझ। अर्को पटक हाम्रो शताब्दी धाम जाने प्लान भयो। गाडीमा मलाई भमिट हुन्छ भनेर रानीले त्यति लामो यात्रा पनि सबैलाई पैदलै जानेमा सहमत गराएको कुरा अहिले जस्तो लाग्छ। यस्तै थियो हाम्रो समय शैलीहरू। बुढीको कुरा सुनेर मनमा साँच्चै हलचल मचिन थाल्यो। फेरि अर्को ट्रक स्टपमा गाडी रोकेर फेसबुक अन गरे। पत्याउनै नसकिने गरी धेरैले आफ्नो फेसबुकको भित्तामा रानीको नाम र तस्विर सहित रिप लेखेर पोस्टाएको देखे। मलाई विश्वासै भएन। अब मनभित्र शंका उपशंकाको तीव्र गतिमा युद्ध मचाउन थाल्यो। पटक्कै चित्त नबुझेपछि फेसबुकको सर्च बारमा उसैको नाम टाइप गरे, RANI। 2018 अपलोड गरिएको प्रोफाइल पिक्चरलाई फेरि जनवरी 23
2023 को दिन मात्र स्टेटस लेखी पुनः रिअपलोड गरेकी रहेछ। जीवनमा निराशा ल्याइदिने र आन्तरिक मनोबललाई कमजोर गराइदिने स्वभाव भएको जो कोहीसँग पनि दूरी कायम गरेकै राम्रो हो, उनको स्टेटसमा यही लेखिएको रहेछ। त्यो स्टेटस दोहोराई दोहोराई पढिरहे। साह्रै निडर र आँटिली स्वभाव कि उनी ठुलै भूकम्पको चपेटामा परे जस्तो उनको स्टेटसले बोल्दै थियो। मैले मोबाइलको स्क्रिन सार्दै गए। रानीलाई ट्याग गरिएको अर्को पोस्ट थियो। नर्थ अमेरिका अन्तर्गत मोडेर ग्लोबल बिजनेसको ग्रुप ग्याङबाट उनी एक टप पर्फर्मर बनेपछि बिजनेसबाटै उनलाई क्यालिफोर्नियाको लागि फ्री ट्रिपको अवसर मिलेको रहेछ। त्यही ट्रिपमा खिचिएको केही तस्विरहरू सोही बिजनेस अन्तर्गत ग्रुप ग्याङकै उनकी एक साथी सर्वश्रेष्ठले बधाई दिँदै ट्याग गरेकी रहेछ। हुन पनि रानीले यो क्षेत्रमा राम्रै प्रगति गर्दै थिए। त्यति मात्र होइन, उनको काम र प्रगति देखेर अरू धेरैलाई यस व्यवसायमा आउने प्रेरणा मिल्दै थियो। साथी सर्कल पनि त्यत्तिकै जम्दै थियो। स्वास्थ्य र सौन्दर्य सम्बन्धी यस क्षेत्रमा रानी निकै अग्रज, अनुभवी र मेहनती भएकीले उनको आमदामी चारै नेक्स्ट लेभलमा जाँदै थियो र उनलाई लगत्तै 6 महिनापछि युटाहको लागि अर्को ट्रिप पनि मिलिसकेको थियो। तर यस्तो नराम्रो घटनाले हामी साह्रै दुखी भयौ भन्दै सर्वश्रेष्ठ दिदीले पछि मसँग पनि गुनासो पोख्नु भएको थियो। रानीको निधनमा उहाँहरूको टिम स्तब्ध र निराश त भए नै, तर युटाको ट्रिप पनि उहाँको अनुपस्थितिमा साह्रै नै खल्लो भयो भाइ भन्दै हुनुहुन्थ्यो सरु दिदी। हो, त्यो त सबैले महसुस गर्न सक्ने कुरा हो। एउटा कुनै समूहमा मिल्ने र एक्टिभ साथी छुट्यो भने कस्तो हुन्छ भनेर मलाई भर्खर जस्तो लाग्छ। रानीसँग फ्याट लुज प्रोग्राम र प्रोडक्ट बारे गफ भएको, श्रीमती या दिदी बहिनीहरू कसैलाई इनरोल गराउनु नि राम्रो हुन्छ भन्दै थिइन् नि। मैले हुन्छ भने सबैलाई सेयर पनि गरिदिए, तर कसैले चासो दिएनन्। तर मलाई यो संसारमा उनी छैनन् भन्ने कुरा अझै पनि पटक्कै विश्वास लागेको थिएन। उसको परिवारको एक सदस्यसँग फोनमा बुझे, थाहा भयो अन्तत मैले एउटा प्रिय साथी गुमाएकै रहेछु। भाव विभोर भए। आफ्नो अगाडिको दृश्यहरू मधुर हुँदै आयो। यस्तो लाग्यो जीवनमा आफ्नो प्रिय र असल मित्र गुमाउनु जस्तो ठूलो चोट अरू हुँदैन रहेछ। सोधे, के भएर निधन भयो? गोलीकाण्ड, पहिला बुढीलाई हानेछ अनि आफैलाई। म त तिन छक परे। यसरी आफ्नै श्रीमतीमाथि गोली चलाउने हिम्मत मान्छेमा कसरी पलाउँछ? अनि कसरी आउँछ आँट आफैले आफ्नो हत्या गर्न? के कारणले रहेछ बुझ्नुभयो? फेरि सोधे। पारिवारिक समस्याको मूल जरो त थाहा भएन, तर कानुनकै दायरामा रहेर फैसला गर्ने भनी अदालत धाउने क्रम चल्दै थियो। आखिर सुनवाईको लागि 2-3 घडी पर्खिन सकेन। अन्तत यस्तो भयो। उहाँको कुराले मेरो मुटु नै छिने जस्तो भयो। आकाश झरेर पृथ्वीलाई ग्वाममा छोपे झै लाग्यो। किन यस्तो गरेछ भनेर सोध्न मन लागेको थियो, तर अघि नै समस्याको जरो थाहा छैन भनेकोले म चुप्प रहे। बस फेसबुकमा उनैको तस्विरहरू एक एक सार्दै हेरी मात्र रहे। म कुनै मनोवैज्ञानिक त होइन, तर उनीसँगको आत्मीयताले गर्दा होला म उनको अनुहार हेरेर यकिन गर्न सक्थे कि उनीभित्र के चल्दैछ भनेर। उनको प्राय तस्विरहरूमा लाचार हेराई र फिक्का हाँसो पाए, मनभरि अधिक पीडा सहेर जबरजस्ती बाँचिरहेको जस्तो पाए। मैले तस्विर हेरेर बेसकन गाली गरे उसलाई। पहिला त खुब बोल्थ्यो त, त्यति फर्साइलो मान्छे, त्यो दिन चाहिँ किन ओठहरू सिलाएर बसिरह्यौ? साथीहरू मध्येकै सबैभन्दा आँटिली तिमी, तर किन सोझी बनेर पीडाहरू मनभित्र गुम्साई बस्यौ? मलाई अझै याद छ तिमी कत्तिको निडर मान्छे भनेर, तर त्यो दिन किन विस्फोट गराउन सकेनौ आफूलाई? लाठी भन्न चाहेको कुरा प्याट्ट भन्नु पर्दैन थियो कि घाटीसम्म आइसकेको कुरा पनि फेरि भित्रै दबायो? अरे यार, यहाँ मान्छेलाई एक गिलास पानीमा एउटा साधारण ज्वरोको गोली निल्न त कति गाह्रो हुन्छ।
तर तिमीले त संसार जत्रा जत्रा कैयौं पीडाको गोलीहरू खाली एक घुड्की थुकले जबरजस्ती निल्दै बसेछौ। रानी, मलाई त बल्ल महसुस हुँदैछ कि त्यो दिन तिमीले फोनमा ठुलै पीडा सेयर गर्न लागेकी थिएछौ, तर फ्याट्ट भन्ने चेष्टै गरिनौ। त्यसबेला म पनि हतारमा थिएँ, गफलाई अगाडि बढाउन सकिन, त्यसको लागि माफी चाहन्छु। कसम भनेको, मैले त तिम्रो निधन भएको विश्वासै नभएर रिपसम्म लेखेको थिइनँ। फोनमा तिम्रै आफन्तसँग बोले र पनि पत्याउन गाह्रो भइरहेको छ। साँच्ची म रुदा तिम्रो आत्मा फर्किने भए आँसु त रित्ति नै सक्यो, तैपनि अझै रोइदिन्थे तिम्रो उपस्थिति नहुन्जेलसम्म। रानी, मनमा च्याउ उम्रेसर हजारौं प्रश्नहरू उम्रिए, तर टुसाउनै नदी मनभित्रै मनको डोजरले पेलिदिए। गोली चाहिँ कसले चलाएछ, बस यति सोधे। त्यही हो, अदालतमा कानुनी प्रक्रिया चलिरहँदा कानुनले नै दुवैजनालाई एकसाथ बस्न र भेटघाट गर्नबाट प्रतिबन्ध लगाएको रहेछ। अब खै बुढा चाहिँको आत्मामा अचानक कस्तो भूत छिर्यो, आधा रातमा एक्कासी रानीमाथि गोली चलाएछ अनि आफैलाई पनि सिद्ध्याएछ। ओ माई गड, झन् यो सुनेपछि त मेरो हंसले ठाउँ नै छोड्यो। हे भगवान्, म यो के सुन्दैछु? सायद राम्रो मान्छेलाई भगवान्ले चाँडै लैजान्छ भन्थे, हो रहेछ। नाम जस्तै उनी मान्छे पनि त्यस्तै राम्री थिए। साँच्चै रानी नै जस्ती राम्री न राम्री थिए। नढाटेरै भन्नुपर्दा मैले नै उसको नाम रानी राखिदिएको। त्यो दिन हामी डाँस खोलाको बगरमा बलुवामाथि के के कोर्दै मेट्दै गरिरहेका थियौँ। यतिकैमा मैले बलुवामा ठुल्ठुला अक्षरमा उसैको पुरा नाम लेखे। नाममा नदोहोरिएका अक्षरहरू सबै मेटिदिए अनि दोहोरिएका जम्मै अक्षरहरू जोडेर हेर्दा रानी नाम जुराउन सफल भयो। आज उनको मृत्युले फेरि अर्को दरबार हत्याकाण्ड दोहोऱ्याइरहेको महसुस भयो मलाई। जुन बेला नेपाल राज परिवारको सामूहिक हत्याकाण्ड भयो, यसले नेपाल मात्र नभई विश्वलाई नै स्तब्ध र निराश बनाएको थियो। त्यस्तै आज उनीमाथि घटेको घटनाले पनि सबैलाई स्तब्ध बनायो। रुदा रुदा दबिसकेको स्वरमा रानीको दिदी भन्दै हुनुहुन्थ्यो, यस्तै भयो है दाजु, हाम्रो त साह्रै ठुलो दशा लाग्यो। उनी बोलिरहँदा पृष्ठभूमिमा रानीको आफन्तहरू रोइरहेको सुनिन्थ्यो। मलाई थाहा छ बहिनी, रानीले मृत्यु चाहेको थिइन, तर के गर्ने, कहिलेकाहीँ आफूले जे नसोचेको त्यही हात परिदिन्छ अनि जे चाहेको हो त्यो फूल खरानी बनेर फुङ्ग उडिदिन्छ माथि आकाशै छोला झै गरी। तर मलाई विश्वास छ उनी भगवानकै पास पुगेकी छिन्। भगवानको पासमा भएको आत्माप्रति पीर लिनु पर्दैन बहिनी, उसलाई त्यहाँ शान्ति मिल्नेछ। आफ्नै मन सम्हाल्न गाह्रो भएको बेला अरूलाई सम्हाल्न त झनै गाह्रो हुँदो रहेछ। तैपनि मैले जेनतेन सम्झाउने कोसिस गरे। खै मिति त ठ्याक्कै याद भएन, अहिले यस्तो लाग्छ त्यो दिन मैले उसलाई के भयो आवाज दुखी सुनिन्छ नि, सन्चो छैन र जिन्दगीदेखि हरेस खाँदैछौ कि के हो, बस यति मात्र सोधेको भए पनि हाम्रो गफ अवश्य तन्किने थिएछ अनि त लाउँथिन होला नि मनभित्र गुम्सिएको पीडाको बेली विस्तार। अनि यस्तो लाग्छ मैले गफ गर्ने वातावरण मात्र बनाइदिएको भए केही न केही त पक्का बोल्ने नै थिएछ। तर मेरो गल्ती भनौ या के, म ड्युटीमै थिएँ, त्यही दिन चाहिँ म निकै बिजी थिएँ, त्यसैले आज बिजी छु अरू दिन कुरा गरौँला है भनेर हाई हलो र सन्चो बिसन्चो मात्र सोधेर फोन काटेको थिएँ। हामी पुरानै साथी भए पनि अमेरिका आएदेखि बातै भएको थिएन भन्दा फरक नपर्ला, सायद आफ्नै काम व्यस्तताले गर्दा नै होला। हाम्रो बसाई मात्र दुई घन्टाको दूरीमा भए पनि बाक्लो गफ र भेटघाट भएको थिएन। फोनमा बल्ल दुईचोटि र एकचोटि झुक्किएर जस्तै प्रत्यक्ष भेट भएदेखि फेरि भेटघाट र बोलचाल भएको थिएन। त्यो दिन म परिवार लिएर बुढीको दिदी बहिनाको घर गएको थिएँ। आफ्नै गाउँले कमल उप्रेती दाजुको दोकानमा अचानक भेट भयो रानीसँग। उनी पनि परिवारसँगै थिए, सबैसँग छोटो भुलकुसारी भयो।
नम्बर सटासाट गरेर छुट्यौं। कहिले कल नगर्ने उसले त्यस दिन अचानक कल गरिन् अनि केही भनु कि नभनु जै गरिरहिन्। यो हाम्रो फोनमा दोस्रो कुराकानी थियो। सायद 3:30 जति बजेको थियो होला। उनी पार्कमा आए कि भन्दै थिइन्। सोचे परिवारसँग होला, तर एक्लै रहेछ। अरे के गर्न आइछ यति बेला एक्लै पार्कमा भनेर सोधे। आजकल एकान्त रुचाउन थालेकी छु रे। मैले यसलाई सिरियस लिन लाग्यो, काम कुराले थिच्यो होला, दिमागमा बोझ भयो होला, रिफ्रेस गर्न आएकी होली। उसको आवाजले केही छुट्टै संकेत दिँदै त थियो, तर के गर्ने, व्यस्तताको कारण मैले उनलाई समय दिनै सकिन। भलै म अहिले महसुस गर्न सक्छु कि त्यो दिनको उनको आवाज सुनिरहेको आवाज थिएन, पटक्कै थिएन। सोध्न चाहिँ मैले जिन्दगी कस्तो चल्दैछ भनेर सोधेकै हो। उनले पनि ठिकै छ, कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ भनेकी थिए। सही कुरो, जीवनमा अप्स एन्ड डाउन त भइहाल्छ नि। मैले त्यसलाई पनि सामान्य नै लिएछु, तर अहिले त्यही कुराले बार बार झट्का हुन्छ मलाई। पूर्वपट्टि आकाशले आधा भाग चिचोलिसकेको थियो, तर मलाई भने अन्धकारले बेरी नै रह्यो। म एकौरो हेरिरहने भइसकेछु। कता कता मलाई बोलाइरहेको मधुरो आवाजले म झस्किए। फोन अन रहेछ। ब्याकग्राउन्डमा रानीको प्रशस्तै आफ्ना आफन्तहरू रोएको सुने। रानीको दिदी रुदै भन्दै थिइन्, के गर्नु, जे नहुनु थियो त्यही भइदियो। कति कम्ती रहेछ रानीको बाँच्ने आयु। अझ कति धेरै के गर्ने सपनाहरू थियो उसको, सबै चकनाचुर बनाइदियो। म आफै पनि स्तब्ध थिए, तैपनि सम्झाउने कोसिस गरे उनलाई। यो मर्नु र बाँच्नु भनेको प्रकृतिको नियम हो, ढिलो चाँडो मात्र हो, तर एक दिन हामी सबैले मर्नै पर्छ। मनमा अशान्ति नलिनु होला, अब सम्हालिनु पर्छ, यस्तै यस्तै भने। उनी भन्दै थिइन्, कालले लगेको भए अर्कै कुरा, तर यो त हत्या हो, जस्तै समस्याको पनि समाधान हुन्छ। यो कुरा किन बुझेनन् यिनीहरूले, यस्तो गर्नु जरुरी थियो र? उनी भित्र उठेको प्रश्न मलाई नाजायज लागेन। आत्महत्या त पाप हो भन्छन्, यहाँ त हत्या गरिएको छ। सायद सँगै जिउने सँगै मर्ने भनी खाएको कसमको प्रभाव हो कि जस्तो लाग्यो। ऊ बेला खुब प्रचलनमा थियो यी कुरा, तर त्यो त एकले अर्कालाई आकर्षण पार्न बोलिने नाटकीय सूत्र जस्तो मात्र लाग्छ मलाई। तर जे भए पनि त्यही कुरा लागू भएको होला जस्तो लाग्छ अहिले। मेरो एकजना साथीले रानीलाई खुब मन पराउँथ्यो। एक दिन चिठी लेखेछ, मलाई नै दिन लगायो, दिए पनि। भोलिपल्टै जवाब आयो, तर साथीलाई होइन मलाई, जुन यस प्रकार थियो, मलाई माफ गरिदिनु ल, तिम्रो साथी धेरै ढिला भयो, मेरो त अरू कसैसँग प्रेम भइसक्यो नि। अझ हामीले त सँगै जिउने र सँगै मर्ने कसम नै खाइसक्यौ, त्यसैले तिम्रो साथीको लागि मेरो दिलमा ठाउँ रहेन ल। प्रस्तावलाई अस्वीकार गरेको छु, तर रिसाएर होइन, आजीवन साथीको नजरले हेर्नेछु। मलाई पनि उही नजरले हेर्नुपर्छ है फेरि। बस यति भनिदिनु ल तिम्रो साथीलाई, धन्यवाद रानी। मेरो साथीले यो खाले पत्र त मैले जीवनमै पहिलो पटक पढ्दैछु भने। कस्ती बौला जस्ती, सिधै मलाई नै लेख्नु नि, तिमीलाई पो लेखेछ। ऊ अचम्म र निराश पनि भयो, बिचाराको मनै भाँचिएछ। त्यो चिठी पढेदेखि त रानीलाई कहिले भेट्नै चाहेन। त्यति बेलाको चिठीमा लेखेको कुरा सम्झन्छु, उनीहरूले सँगै जिउने सँगै मर्ने भनी कसम खाएको कुरा सम्झन्छु। हो, वचनको चाहिँ पक्का रहेछ जस्तो लाग्यो। खासमा यो घटना किन र कसरी घट्न पुग्यो, मनमा जिज्ञासा भने उर्लि नै रहेको थियो। तर मेरो मनमा मात्र होइन, रानीको साथीभाइ आफ्नो आफन्त सबैको मनमा। आखिर संसारमा कत्रा कत्रा जटिल समस्याहरू त सहजै सुल्झिन्छन्, तर उनीहरू बीच चाहिँ किन यस्तो गर्नुपर्ने? कोरोनालाई कसले जानेको र बुझेको थियो? यसको नियममै दूरी कायम गर्नुपर्ने होइन र? अनि कसले सक्थ्यो यसलाई छुन र पछार्न?
योजनाबद्ध रूपमा नरसारकै लागि खटिए झै यसले के विश्वलाई नै घुँडा टेकाएको होइन र? अनि संसारमै मृत्युको बाढी ल्याएको हो नि यसले। राजा महाराजा डाक्टर साइन्टिस्ट कसैलाई छोडेन, धनी गरिब र वृद्ध बालक कसैलाई बाँकी राखेन। भगवानकै सच्चा भक्तहरू त के, आमाकै पेटभित्र भएको निर्दोष र अबोध शिशुलाई समेत टिपी लग्यो। दैविक शक्तिलाई समेत चुनौती दिने यो कालको अर्को रूप कोरोनालाई त आखिर मान्छेले नै परास्त गरे भने सानोतिनो दुःख कष्ट र समस्यासँग त लड्न सिक्नुपर्छ। आफूले आफैलाई सिद्ध्याउनु भनेको चाहिँ पाप कमाउनु मात्र हो, यस्तो सोच्दै आफैसँग बोलिरहे। मान्छेहरू जिन्दगीलाई हरेक तरिकाले प्रस्ट्याउँछन्, तर म चाहिँ जिन्दगी यात्रा हो भन्छु। यात्रा गर्दा जुत्ता बाहिर होइन, भित्र सफा हुनु आवश्यक छ। जुत्ता जति नै महँगो किन नहोस्, हिँड्ने बाटाहरू चिल्ला र सफा किन नहोस्, यसले फरक पार्दैन। बाहिर त काँडाघारी अप्ठ्यारो खाल्डा खुल्डी र पहाड जत्रा ढुङ्गाहरू भए पनि त्यसै माथि टेक्दै र पछ्याउँदै हिँड्न सकिन्छ, तर जुत्ताभित्र सिर्फ मरिचको दाना जत्रो पत्थरको सानो टुक्रा पर्यो मात्र भने पनि यात्रामा कठिनाई आइदिन्छ। त्यसरी नै बाहिरी जिन्दगी जति नै किन नटल्कियोस्, त्यत्तिकै सुखी र सम्पन्न किन नदेखियोस्, भित्री मनमा अशान्ति दबाव र पीडा गाडेको छ भने जिन्दगीको यात्रा गर्न गाह्रै हुन्छ। त्यसैले बाहिर होइन, भित्री मन सफा हुन नितान्त आवश्यक छ। यकिन गरेर त भन्न सक्दिन रानी, तर यस्तो लाग्छ तिमी मुटुमा अधिक पीडाहरू लुकाएर हाँसेकी थिएछौ, मनमा धेरै धेरै दबावहरू सहेरै बाँचेकी थिएछौ। हुन त मैले तिम्रा ती हरेक समस्याहरू थाहा पाएर पनि के नै गर्न सक्थेन। तिम्रो त्यो पारिवारिक द्वन्द्वमा समाधान स्वरूप केही भन्न र गर्न सकिन, यसमा पुनः क्षमा चाहन्छु। तिम्रो निधनमा आज घाम जुन तारा सबै लोलाएका छन्, पृथ्वी रोएको छ, आकाश झुकेको छ र प्रकृति निधाएको छ, चारै दिशा अन्धकार छाएको छ, तर तिमी सबैको मन मन्दिरमा पसिसकेकी छौ, सबैको मस्तिष्कमा बसिसकेकी छौ। हामी तिमीलाई आजीवन याद गर्नेछौ। यो जन्ममा तिम्रो नाम मात्र रानी रह्यो, तर प्रण गर्छु अर्को जन्म तिमी साँच्चैकै रानी भई कुनै सम्पन्न राज्यमा राजै गर्न जन्मिनेछौ। तिम्रो आत्माको चिर शान्तिको कामना गर्दछु रानी। कहिले चिसा बरफका जंगलहरू चिचोल्दै, कहिले अग्ला अग्ला सिसाका महलहरू चिचोल्दै ट्रक चलाएर कहाँ कहाँ पुग्छु। घुम्तीहरू सकिन्छ, लम्बेतान बाटोहरू सुरु हुन्छ, लामो बाटो घुम्ती बिसौनी, जहाँ जहाँ पुगे पनि रानीको सम्झनाले पछ्याउन कहिले छोड्दैन। सम्झनाका एल्बमहरूमा सधैँ सँगै रहने साथीलाई कसरी भनौँ श्रद्धाञ्जली, कसरी भनौँ अलविदा। प्रिय साथी, प्रिय रानी, तिमीलाई जोक जोक सम्झिरहनेछु।